घुमाउरो भए पनि तिम्रै घरको बाटो हिँड्न मन पर्छ मेरी प्रिय कविता घुमाउरो भए पनि तिम्रै घरको बाटो हिँड्न मन लाग्छ एकोहोरो प्रेममा परेछु कि कसो सधैँ सधैँ तिम्रो याद आइरहन्छ अघुरै माया लागिरहन्छ अध्यारोमा उज्यालो छर्दै अघि बढिरहनु भएका साहित्यका नक्षत्र बान्तुलाई वरिष्ठ पत्रकार एवं नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जा एसियाका अध्यक्ष टङ्क पन्तले दोसला र सम्मानद्वारा अभिनन्दन गर्नुभएको हो व्यापार व्यवसायका साथसाथै लेखन क्षेत्रमा रमाइरहनु भएका बान्तुका अमर भावना र आमा नामक गीति सङ्ग्रह बजारमा आइसकेको छ भने अरू कृतिहरू आउने क्रममा छन् त्यो निगाह कुण्डमा जल्यो मन त्यो निगाह कुण्डमा मनको तकलिफ हुँदैन दायर हजुर जल्यो मन त्यो निगाह कुण्डमा मनको तकलिफ हुँदैन दायर हजुर यो नखरा होइन जाहिर हजुर नजरैले घाइते पार्न माहिर हजुर यो नखरा होइन जाहिर हजुर साहित्य क्षेत्रमा पुर्याउनु भएको योगदानको कदर गर्दै गजलकार अमर बान्तुलाई सम्मान गरिएको घोस्ट राइटिङ नेपालका अध्यक्ष कमल ढकालले बताउनुभयो चर्चित साहित्यकार शीतल कान्दीवनीको संयोजनमा भएको विशेष कार्यक्रममा गीत गजल पनि प्रस्तुत गरिएको थियो जसलाई तिमी सुखी देख्छौ उसलाई सोधी हेर चन्द्रमाको कालो दागमा लाखौं भाव पढी हेर चन्द्रमाको कालो दागमा लाखौं भाव पढी हेर दुःख मानि किन बस्नु कहाँ फेर्न सक्नु जीवन नदुखेको को होला र काँडामाथि हिँड्ने जीवन अध्यारो त्यो रात पछि हेर सुनौलो बिहानी हुन्छ अध्यारो त्यो रात पछि हेर सुनौलो बिहानी हुन्छ उज्यालो त्यो मैन पनि घोस्ट राइटिङ नेपालले पुस्तक प्रकाशनदेखि लिएर साहित्य क्षेत्रमा योगदान पुर्याउने विभिन्न विधाका व्यक्तिहरूलाई सम्मान गर्दै आइरहेको छ कार्यक्रममा गजलकार र मुक्तकारहरूको उपस्थिति रहेको थियो क्यामेरामा प्रदीपमान सिंहका साथ यशोदा चौलागाई काठमाडौँ